अब यो सोशल मिडियाको चर्चा त होइन, त्यो वार्ता त मा के भयो भनेको तपाईहरुलाई मैले प्रेस भेला बोलाएर दशैं सक्ने बित्तिकै मैले अस्ति नै भन्दै कुरा हो। दशैं सक्ने बित्तिकै मैले भन्दैको त्यो पीपीएस को मिटिङ जुन थियो त्यो एउटा केवल गिमिक मात्र थियो। त्यस मिटिङमा गृहमन्त्रीले गोर्खाल्यान्डको कुरै नगर तिमीहरुले भनेर सांसद राजु विष्टलाई पहिला गाली गरेर सुरु गर्नु भएको छ। त्यो मिटिङ खण्डन गर्ने खण्डन गर्दा हुन्छ है। जुन आरटीआई को जुन कुरा आयो यसले मेरो जुन चाहिँ वक्तव्यलाई प्रमाणित, मेरो भनाइलाई मैले जुन चाहिँ तपाईहरुको अगाडि राखेको थिएँ, दार्जिलिङ पहाडको जनतालाई केन्द्र सरकारको भारतीय जनता पार्टीको ढाँट सरकार अनि बीजेपी का एजेन्टहरूले प्याकेज थापेर जुन चाहिँ गोर्खाल्यान्डको नाममा भोट लाने काम गर्छन् उहाँहरुको करतुत यस्तो छ भनेर हामीले उजागर गरिदिएको थियौं। त्यो यो आरटीआईले स्पष्ट भएको छ। र यो आरटीआई मा जुन चाहिँ यो अहिले सामाजिक सञ्जालमा है पब्लिक डोमेनमा छ त्यहाँनेरि दुईटा कुरा। पोइन्ट नम्बर 1, नो मिनट्स हैज बीन इश्यूड इन रेस्पेक्ट अफ द मिटिङ कन्भेन्ड बाइ द सेन्ट्रल गभर्नमेन्ट भनेपछि विथ गोर्खाल्यान्डको विषयमा कुनै मिटिङ के रे मिनट्स गोर्खाल्यान्ड त भन्दैन टु डिस्कस द म्याटर जुन चाहिँ गोर्खाको इस्यु माथि जुन मिटिङ भएको थियो त्यसको कुनै पनि मिनट्स यहाँनिर छैन भनेर भनेको छ है, इस्यु भएको छैन। र 2 नम्बर कुरा चाहिँ के भनेको छ भन्दाखेरि पोइन्ट्स 2 to 5 क्वेशन नम्बर 2 देखि 5 नम्बरसम्मको क्वेशनमा चाहिँ द इन्फर्मेसन सर्ट फर दिस डज नट फल विदिन द डेफिनेसन अफ इन्फर्मेसन अफ आरटीआई एक्ट भनेको छ। भन्नु मतलब रेजुल्युसन के रे मिनट्स छैन भनेको छ जुन मिटिङको। अर्को कुरा के भनेको छ भन्दाखेरि तपाईको के रे 2 नम्बरदेखि 5 नम्बरसम्मको क्वेशनको चाहिँ आरटीआई एक्टको परिधिभित्र पर्दैन भनेर भनेको छ। अनि अब यो क्वेशन चाहिँ के थियो भन्दाखेरि यो इम्पोर्टेन्ट कुरा हो। क्वेशन चाहिँ अब के थियो तपाईहरुले बुझ्नु पर्यो नि। र क्वेशन चाहिँ के थियो भन्दाखेरि 1 नम्बर क्वेशन सोधेको थियो सूत्र मार्फत थाहा लागे अनुसार काइन्डली फर्नेस द एन्टायर मिनट्स अफ द मिटिङ पाउन सक्छौं भन्दा छैन भनेको छ। 2 नम्बरदेखि उता चाहिँ के सोधेको छ भन्दा 2 नम्बरमा चाहिँ डिड द अनरेबल होम मिनिस्टर गिभ एनी एस्युरेन्स रिगार्डिङ द फर्मेसन अफ गोर्खाल्यान्ड टु द मेम्बरशिप इन द मिटिङ भनेको छ कि गृह मन्त्रालयले त्यो भित्र मिटिङ गर्दै गर्नेहरूलाई गोर्खाल्यान्डको विषयमा कुनै एस्युरेन्स दिए भनेर सोधेको छ। 3 नम्बरमा के अनरेबल होम मिनिस्टरले 11 जनजाति गोर्खाको 11 जात गोष्ठीलाई जनजाति बनाउने बारे कुनै एस्युरेन्स दिनुभएको छ भनेर सोधेको छ। 4 नम्बरमा के यहाँको क्षेत्रीय दलहरुको नेतृत्वहरूले गोर्खाल्यान्ड विषयमाथि कुनै डिमान्ड राखे भनेर सोधेको छ। अनि लास्ट क्वेशन छ के राजु विष्टले पर्सनली उनको मुखबाट राजु विष्टले 11 जनजाति अनि गोर्खाल्यान्डको मुद्दामाथि कुनै कुरा राखे भनेर सोधेको छ। र त्यहाँ भनिएको छ 2 नम्बरदेखि 5 नम्बरसम्म यो क्वेशनहरु चाहिँ आरटीआई का प्रपर्टी भित्र पर्दैन भनेर चाहिँ भनिसकेपछि हामीले जुन भन्दै थियौं यो नाटक मात्र थियो भन्ने स्पष्ट भयो। अनि साथसाथै त्यहाँ डेलिगेसन भित्र जानेहरूले अस्ति खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङ बारेमा बोलेको सुने निर्वाचित प्रतिनिधिहरूले हामी चाहिँ जे गर्छौं जनताको अगाडि ट्रान्सपेरेन्ट राखेर गर्छौं। जे माग्यौं जनताको अगाडि छ, जे पायौं जनताको अगाडि छ, युनिभर्सिटी सुरु भयो जनताको अगाडि छ, जे हुँदै फरेस्ट राइट्स को जुन हामीले कुरा गरेको थियौं ल्यान्ड राइट्स त्यो हामीले जनताको अगाडि पायौं। हामीले चाहिँ ट्रान्सपेरेन्ट प्रकारले छर्लङ्ग देखाएर राखिदियौं। यदि दिल्लीको त्रिपक्षीय यो उहाँहरूले भनेको अनुसारको बैठक चाहिँ त्यसरी लाइभ क्यामेराको अगाडि भएको भए चाहिँ फेरि म जिम्मेवारीसँग लिएर भन्छु साथीहरू अनुहार लुकाएर दार्जिलिङ आउने अवस्थामा हुन्थेनन्। त्यहाँ पहिल्यै राजु विष्टले गाली खाएर सुरु भएको मिटिङ छ। अझै के भएको छ सोध्दै जाउँ म भन्दै जान्छु। र त्यसले गर्दाखेरि जनता तपाईहरु सचेत भइदिनुहोस्। बीजेपी को एजेन्टहरू अनि प्याकेजमा भोट बिक्री गर्नेहरू अनि देशमा ढाक्ने सरकारले गोर्खा जातिको हक र हित कहिले पनि सोचेको छैन। र फेरि पनि खाली डिस्टर्बेन्स जब के नयाँ कुरा गर्न खोज्छौं हामी डिस्टर्बेन्स चाहिँ हामीले होइन यहाँको विकास र प्रगतिको मार्गलाई र पहाडले केही पाउन आँट्दैलाई डिरेल गर्ने काम चाहिँ भारतीय जनता पार्टी अनि उनको एजेन्टहरूले गरिरहेका छन्, अरु कसैले गरिरहेका छन्। यो चाहिँ हामी जनतालाई स्पष्ट गर्न चाहन्छौँ। एउटा कुरो जुन दिन वार्ता भएको थियो दिल्लीमा त्यसको बेलुका एउटा गृह मन्त्रालयको एउटा साइट विषयले स्पष्ट लेखेको थियो। त्यो उसमा त्यो वार्ताको जो रिपोर्ट जो उनीहरुको गृह मन्त्रालयमा हालेको छ त्यो झुटो हो या आरटीआई झुटो तपाईलाई के तपाईलाई म एउटा स्पष्ट कुरा भन्न चाहन्छु। हेर्नुस् है, तपाईलाई मैले त्यो अस्तिको मेरो प्रेस कन्फरेन्समा पनि भनेको छु है, अस्ति मैले प्रेस कन्फरेन्समा पनि भनेको छु
जुन चाहिँ प्रेस इन्फर्मेसन ब्युरो चाहिँ म्यानेज गर्नु चाहिँ सिकेछ साथीहरूले भनेको छु मैले अस्ति, यति चाहिँ सिकेछ भनेको छु। हेर्नुहोस्, अब काहीँ न काहीँ टाउको लुकाउनु पर्यो, टाउको लुकाउनुको निम्ति पिआइबीमा एउटा प्रेस रिलिज जाओस् भनेर साथीहरूले नमस्ते घुँडा टेक्यो, नमस्ते भुइँ सोरेर नमस्ते गर्दा प्रेस इन्फर्मेसन ब्युरोमा एउटा प्रेस रिलिज चाहिँ आयो। तर त्यहाँ के आयो, त्यहाँ पनि त 11 जनजातिमाथि चर्चा भयो, गोर्खाल्यान्डमाथि एक्सपिरियन्स भयो भनेर लेखेको छैन नि। गोर्खाको सर्वाङ्गीन विकासमाथि मिटिङ भएकोमा के अरे स्टेट गभर्मेन्टको रिप्रेजेन्टेसन नभएकोले गर्दाखेरि मिटिङ पोस्टपोन गरियो भनेर भनेको छ। त्यो कुरा यो कुरा मिल्दैछ नि, त्यहाँ पनि यो कुरा उल्लेखित छैन, आरटिआईमा यो कुरा उल्लेखित छैन। तपाईँलाई म विगतको दिनमा म लान चाहन्छु। हजुर, विगत दिनमा जो जिटिए बनिनुभन्दा पहिला 11 वटा वार्ता भएको थियो। हजुर, त्यो 11 वटा वार्ताको बिचमा जो जब 4 राउन्डको वार्ता चलिरहेको थियो त्यसको मात्रै यो रिपोर्ट आएको थियो र त्योभन्दा अघिको पनि थिएन अनि पछिको पनि। एकैचोटि जब यो जिटिए थापिसकेपछि चाहिँ रिपोर्ट आएको थियो र त्यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ? होइन, त्यो 4th राउन्डको मिटिङमा सायद मलाई जहाँ लाग्छ कतिवटा मिटिङमा त होम सेक्रेटरी बस्नु भएन है। अब त्यो एक्ज्याक्टली मैले त्यो पोलिटिकल टक थियो, गृह मन्त्रालयको त्यहाँ नेतृत्व थिए त्यति बेला त्यही हो, त्यही त कारण त्यही हो। जब तपाईँको अब मिनिस्टर अफ स्टेट बसेको छ भने काहीँ पोलिटिकल इन्भल्भमेन्ट भयो भने त्यो गर्नु पऱ्यो नि त, बाहिर न्युज बनाउनु पऱ्यो है। हामी चाहिँ केही न केही गर्नु खोज्दैछौँ भन्ने गिमिक पनि गर्नु पऱ्यो। मैले तपाईँसँग जान्नु चाहँदैछु, जो यिनीहरूले दिल्लीको वार्ता कुरा लुकायो भने जो तपाईँले भनिरहनु छ त्यो भित्र के भयो, त्यो लुकायो भनिरहनु छ। अनि यो जो कुरा चाहिँ त्यो आरटिआईले चाहिँ खुलासा गर्यो भने तपाईँले एक प्रकारले गरिरहेको छ। तर मैले त्यो विगतको दिनलाई तपाईँलाई स्मरण गराउँदैछु। विगतको दिन जो 11 वटा वार्ता भएको थियो, त्यो 11 वटा वार्तामा जब 4 राउन्डको वार्ता भएको थियो त्यो वार्ताको मात्रै उनीहरूको गृह मन्त्रालयको साइटमा थियो। होइन हौ, तपाईँले बुझ्नु भने साइटमा हामी त्यस्तो नि, हामी त पेपरमा फोटो आउँदा साइटमा एउटा न्युज आउँदा खुसी भइरहनु नि भनेपछि। तर त्यो प्रेस इन्फर्मेसन ब्युरोमा रिपोर्ट आयो, रिपोर्टमा के आयो, गोर्खाल्यान्डमाथि चर्चा भयो, गृहमन्त्रीले आश्वासन दिनुभयो भनेर आयो, आएन। अथवा मैले भनेको कुरा गोर्खाल्यान्डको बारे नमाग्दै नमाग भनेर आएन, कुनैमा आएन। तर मैले भन्नुको त्यहाँ के आयो, यो आरटिआईमा जुन कुरा भन्यो त्यसले प्रमाण गर्दछ। किनभने प्रेस इन्फर्मेसन ब्युरोले पनि गोर्खाको 11 जनजातिमाथि कुरा उठायो डेलिगेसनले र त्योमाथि चाहिँ चर्चा हुन सकेन। गोर्खाल्यान्डमाथि कुरा उठायो डेलिगेसनले सांसदको नेतृत्वमा, त्योमाथि कुरा चर्चा हुन सकेन र त्यसले गर्दा चाहिँ केन्द्र राज्य सरकारको अफिसरलाई पर्ख्यौँ भनेर भनेको छैन नि। राज्य सरकारको एउटा रेस्पोन्सिबल अफिसर चाहिँ आउनुपर्छ नेक्स्ट मिटिङमा भन्यो। तर त्यो मिटिङ चाहिँ के को लागि भएको थियो, गोर्खाको विकासको लागि भएको थियो भनेर लेखेको। सुन्नुहोस्, एउटा जेनरल युनिभर्सल टर्म देख्छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा तपाईँलाई मैले बुझ्नु भने चाहिँ प्रेस कन्फरेन्समा बाहिर आएर सांसदले के भने, प्रेस कन्फरेन्समा बाहिर डेलिगेसनलाई लिड गरेर जाने एमपीले बोलेको कुरा त प्रेस इन्फर्मेसन ब्युरोमा प्रकाशन भएको समाचार मिल्यो। तपाईँहरू त पत्रकारहरू, बाहिर आएर उनले के भने, हामीले पहाडमा पञ्चायत चुनाव नभएको कुरा राख्यौँ, हामीले पहाडमा निर्वाचित प्रतिनिधि नभएको कुरा राख्यौँ, हामीले पहाडमा जिटिए पनि निर्वाचित छैन, बोर्ड अफ एडमिनिस्ट्रेसन चलाउँदैछ, नोमिनेटेड मान्छेहरू चलाउँदैछ भन्ने यो प्रथा छ भन्ने कुरा राख्यौँ। भनिसकेपछि त्यो कुरा र यो कुरा मिल्दैछ। किनभने त्यहाँ कुराभित्र के भयो, जिटिएको चौकीमा कहिले बस्ने, जिटिएलाई कसरी बिजेपीले हत्ताउने, जिटिएलाई हत्ताउनलाई के गर्ने है, त्यो विषयमा चर्चा भएर त आज यो कुरा यहाँ आउँदैछ। त्यसले गर्दाखेरि त्यो बिचभित्र के चर्चा भयो अहिले पनि भन्दैछु, गृहमन्त्रीले के भन्दैछन् अहिले भन्दैछु। मेरो वक्तव्य खण्डन गर्ने कसैले पनि गरेन, कसैले पनि गर्ने क्षमता थिएन त्यहाँभित्र। किनभने हामी सत्यमा छौँ र हामी प्रमाणसँग बोल्छौँ। अनि अहिले पनि हामी भन्दैछौँ, गृहमन्त्रीले स्पष्ट भनिदिएका छन् गोर्खाल्यान्ड तिमीहरूले आशा नगर्नु भनेर। 2 नम्बर कुरा पिपिएस के हो भन्ने कुरा न त्यो मिटिङबाट खुलासा गरेको छ, न गृहमन्त्रीले खुलासा गरेको छ है, न यो हाम्रो यहाँबाट जाने प्याकेजमा भोट लडेर जाने दलहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि जनतालाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, हेर्नुहोस्, अब काम गर्नलाई मौका दिने समय आयो, युनिभर्सिटी ल्याउनलाई मौका दिने समय आयो, कोभिड अस्पताल बनाउनलाई मौका दिने समय आयो, फरेस्ट राइट्स के अरे फरेस्ट भिलेजमा को पट्टा दिने, माटो फर्काउनेहरूलाई मौका दिने समय आयो, ढाँटहरूलाई दार्जिलिङ पहाडमा पोलिटिकली नन एक्जिस्टेन्ट बनाइदिने समय आयो। यो चाहिँ हामी अपिल गर्न चाहन्छौँ। एउटा कुरो जो आइरहेको छ प्रकाशमा, हिजो मात्रै गभर्नरको स्टेटमेन्ट पनि आयो, उहाँले एउटा ट्विट नै गरेको छ, त्यो आयो। र यो विषयलाई तपाईँले कस्तो प्रकारले हेर्नु? यो चाहिँ कस्तो भने नि के अरे किसान आन्दोलन चरममा पुगेको बेलामा युपीमा बिजेपीको मन्त्रीको छोराले चाहिँ 4-5 जना मान्छे दिल्याम खुल्याम मारेर न्युज हेडलाइन्स भइरहेको बेलामा चाहिँ आर्यन खानलाई ड्रग्सै नपाई ड्रग्स पक्राएर न्युज डाइभर्ट गरेको जस्तै हो।
जसले आज भुइँको डल्ला पनि ल्याउन सकेको छैन, जसले आज सिलगढीतिर बसेर फेसबुकमा बोल्नु बाहेक, जसले आज आफ्नो फेसबुक पोस्टमा 5 लाइन 10 लाइनको साहित्यिक भाषाहरू लेख्नु बाहेक चारनाको उपलब्धि गर्न सकेका छैनन्। उहाँहरूले आज जुन चाहिँ युनिभर्सिटी आयो यहाँनिर, अनित थापाको पहलमा जुन युनिभर्सिटी यहाँनिर आयो, त्यो युनिभर्सिटी आइसकेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ अब क्रेडेन्सियल बढ्यो भनेर बढ्दैछ भनेर त्यो, अनि फरेस्ट राइट्स जुन किसिमले हाम्रो फरेस्ट भिलेजर्सहरूको ल्यान्ड राइट्स बाँड्ने प्रक्रिया सुरु भयो, मोटामोटी नोटिफिकेसन भयो, यो सबै उपलब्धिहरूलाई त अब केही न केही त गर्नु पऱ्यो। हामी त काम गर्ने कर्म नै सिद्धान्त भनेर हिँड्नेहरू हो र यिनीहरूलाई चाहिँ अब जनताको बिचमा लोकप्रियता बढ्दैछ भनेर चाहिँ त्यही जानेको छ। के भन्दाखेरि क्याग अडिट भन धमिलाउ। अनित थापाले पनि भनेको छ, हामी पनि भन्दैछौँ, सबैले भन्दैछौँ अडिट गरौँ न, वर्षै पछि गरौँ, डेली गरौँ, आज मात्रै होइन भोलि पनि गरौँ, पर्सि पनि गरौँ, सरकारको काम हो। तर मैले भनेको छु यता क्याग अडिट गराउ त भन्दैछौँ, भुइँको अब उनीहरूको त के गर्ने, हामीले उनीहरूको त अडिट गरौँ भन्छ, भुइँको डल्ला ल्याएको छैन, भुइँको डल्ला नल्याउनलाई त हामी अडिट गरौँ भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि साथीहरूलाई जनताको माइन्ड डाइभर्ट गर्ने इस्युहरू निकालेर है, जब गोर्खाले जे पाउँछ अनि राम्रो कुरा हुनु खोज्दाखेरि जहिले पनि उल्टा र पाल्टी गरेर यो गोर्खा भन्ने चाहिँ भ्रष्टाचारी हो, यो गोर्खा भने चाहिँ व्यवस्था चलाउन जान्दैन, यो गोर्खा भनेको चाहिँ अहिलेसम्म उल्टै मात्रै काम गरेको छ भन्ने त्यतापट्टिको त्यो सरकारलाई त्यो नजरियाले गोर्खालाई देखाउनुको साटो चाहिँ सकारात्मक राजनीति गरेको राम्रो, सत्यको राजनीति गरेको राम्रो, लन्डाउने राजनीति त्यागेको राम्रो, जनतालाई सेतोमा छ भने सेतो, हामीले जस्तो एडमिनिस्ट्रेटिभ मिटिङमा ओपन क्यामेरामा मिटिङ गरेको राम्रो, क्षमता छ भने लाइभ क्यामेरामा मिटिङ गरेको राम्रो, क्षमता छ भने अबको त्रिपक्ष वार्तामा गृहमन्त्रीलाई अपिल गर्नुहोस्, हामीलाई त पताउनु छोड्यो, हामी ओपन क्यामेरामा मिटिङ गर्छौँ भन्नुहोस्। अनि हामीलाई जासुस भन्नेहरूलाई पनि भन्न चाहन्छु म यहाँबाट है, तपाईँ चाहिँ एउटा कम्पनी चलाएर जीविका चलाएको मान्छे एक्सिडेन्टमा एमपी भएको, हामी चाहिँ यो जातिको निम्ति, यो ठाउँको निम्ति 16-17 जेल नेल हुँदै है राजनीति चाहिँ पोस्टल चाहिँ यहाँ आइपुग्यो। त्यसले गर्दा हामीलाई थाहा छ सोर्सेस कसरी बनाउनुपर्छ है, हामीलाई थाहा छ राजनीति कसरी गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले अनुरोध, तपाईँले यो किसिमको टिका टिप्पणी नगरिदिने है, हामी भारतीय नागरिकहरू हौँ, तपाईँभन्दा बेसी देशको अखण्डता, राष्ट्रियता र हामी इन्टिग्रिटीलाई चाहिँ हामी बेसी रेस्पेक्ट गर्छौँ। यो चाहिँ तपाईँलाई म यहाँबाट प्रेसमा पनि आह्वान भन्न चाहन्छु, यो सन्देश पनि दिन चाहन्छु। तपाईँले पर्जापट्टा 19मा जति बेला तपाईँहरूले एउटा पर्जापट्टाको कुरा गर्नुभयो, त्यति बेला चियाकमान भयो, सिन्कोना भयो, फरेस्ट भिलेज भयो, अनि पछि तपाईँ 2021को चुनावमा खुदै तपाईँ पनि चुनावी मैदानमा उत्रिनु भएको थियो। त्यति बेला तपाईँले पर्जापट्टाको एउटा जनतालाई एस्युरेन्स दिनुभएको थियो। आजको दिनमा गत केही दिन पहिला मात्रै सीएमले पर्जापट्टाको विषयमा स्पष्ट गरिदियो चियाकमानमाथि, यसलाई तपाईँहरूले कस्तो प्रकार? त्यो तपाईँले मैले भने नि, हामी त लाइभ गर्छौँ, उहाँले जुन एउटा स्पष्ट गर्नुभयो, त्यस पछाडि चिफ सेक्रेटरीसँग अनि बेलुका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यू मुख्यमन्त्रीसँग 1-to-1 बात मार्नुभएको छ र उहाँले त्यस वार्तामा यो भन्नुपर्छ हामीले हेर्नुहोस् बस्दाखेरि कतिवटा कुरो उहाँले क्लियर गर्नुभएको छ र मुख्यमन्त्रीले उहाँले सर्वेको लागि है कति गर्नुपर्ने काम उहाँ चिफ सेक्रेटरीसँग बात मारेर के चाहिँ भाइबल सल्युसन हुन्छ त्यो माथि काम गर्ने उहाँले आश्वासन दिनुभएको छ। तपाईँहरूले हामी जिम्मेवारीसँग भन्न चाहन्छु। अनि त्यसकै अनुरूप हो त्यो फरेस्ट राइट्सको पनि त्यहाँनिर तपाईँले फरेस्टको डोइलर्सहरूको राइट्सको कुरा उठेको थियो र त्यसको पनि त्यही मिटिङमा मात्रै होइन त, त्यो मिटिङ सकिसके जब मुख्यमन्त्री अनि हाम्रा अध्यक्षको जुन एउटा कर्टसी भिजिट भनौँ त्यो मर्निङ वकको टाइममा, अनि त्यो मिटिङको पश्चात बेलुकी पनि चिफ सेक्रेटरीसँग मिटिङ पश्चात यो डेभलपमेन्ट भएको हो। र हामीले हेर्नुहोस् यस्तो नि होइन भाइको अलिअलि मैले अलिअलि त बताउनु पऱ्यो नि, हामीले सुरु त गऱ्यौँ नि प्रभु। अलिकति कुरा मैले भाइको कुरा मैले काट्नु भएर 2006 जो फरेस्ट राइट एक्ट जो कुरा भएको थियो, त्यो पारित भएको थियो, त्यो त 2006 मै नै भएको थियो, तर बङ्गाल सरकारले त्यसलाई एप्लाई गर्नुलाई विलम्ब गरेको थियो। त्यो कुरो त तपाईँले यसो हेर्नुहोस्। अर्को कुरो तपाईँसँग म जान्न चाहन्छु, कसैको मिटिङमा प्रशासनिक बैठकमा मुख्यमन्त्रीले स्पष्ट शब्दमा भन्नुभएको छ हामीले चिया बगानको त्यहाँनिर ढट्टापत्र दियौँ भने, त्यहाँको कागजपत्र दियौँ भने हामी बिजनेस कहाँबाट गरौँ भने उहाँको एउटा बयान आएको थियो। तर जो अहिले तपाईँले भर्खरै भन्नुभयो हामी पछि गएर कुरा गर्यौँ र यो कुरो सार्वजनिक भएन। जुन सुन्नुहोस् यो चाहिँ यस्तो कि त्यो जुन चाहिँ प्रश्न उठाउनेको पनि काहीँ न काहीँ त्यो हेर्नुहोस् है, जसले प्रश्न उठाइसकेपछि कुरा बुझाबुझ भएन भनेदेखि प्रश्न पनि ठिकसँगले कम्प्लिट गर्नु पऱ्यो नि। अनि हामीले उठाएको प्रश्न थिएनौँ र हामीले त्यसलाई टेकअप गरेर भरे सम्झाउने प्रयास गर्नुभएको छ अध्यक्षले।
के भन्दाखेरि मुख्यमन्त्रीले चाहिँ बुझ्नु भएको छ कल्टिभेटेड ल्यान्डमा प्लान्टेसन भएको जमिनमा चाहिँ ल्यान्ड राइट्स दिने भन्ने। तर हाम्रो कुरा त हामी त अलरेडी हाम्रो मान्छे जहाँ चाहिँ प्लान्टेसन छैन, बुझ्नु भएन, प्लान्टेसन नभएको जमिनमै हाम्रो मान्छे बसेको छ र त्यो प्लान्टेसन नभएको जमिनको चाहिँ जो अलरेडी हाम्रो मान्छेको पोजिसनमा छ त्यसको चाहिँ ल्यान्ड राइट्स दिनुपर्छ भन्ने यो कुरा चाहिँ भरे बुझाइएको छ। हुनु चाहिँ यो प्रश्न गर्दै यो कुरा चाहिँ अझै मजाले भूमिका बाँधेर के अरे हाम्रो चाहिँ यहाँनिर कमानमा प्लान्टेसन छ र प्लान्टेसन नभएको जमिनमा चाहिँ हाम्रो मान्छे बसोबास गर्छ धुराहरूमा है, टोल बनाएर, र त्यहाँनिर बसोबास साथसाथै हाम्रो मान्छेको घुरेन छ, सागबारी छ, बाख्रा पालेको छ, कुखुरा पालेको छ, कसैले अदुवा रोपेको छ, कसैले सुन्तला खेती गरेको छ, र यो जहाँनिर चाहिँ प्लान्टेसन छैन र कमानले यो प्लान्टेसन हुँदैन भनेर छुट्याएर के अरे लेबरहरूलाई बस्ने ठाउँ छ, त्यो ठाउँको पर्जापट्टा चाहिँ हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ यसरी बुझाउनु पर्यो र यो कुरा हामीले बेलुकाभरि बुझाएको छौँ, अध्यक्षले बुझाउनु भएको छ र त्यसले गर्दाखेरि यो माथि काम हुन्छ है। यसको प्रमाणस्वरूप भन्दैछु नि, अलिकति विश्वास गर्नु पनि नि, फरेस्टको हामीले सुन्नु चाहिँ एउटा कुरा, फरेस्टको डुवेलर्सको लागि पनि ल्यान्ड राइट सुरु भयो र यो किन विलम्ब भएको थियो भन्दाखेरि त्यसमा इलेक्टेड पञ्चायत चाहिने कुरा हुन्थ्यो होइन, लोकल सेल्फ गभर्मेन्टमा इलेक्टेड मान्छेहरू चाहिनु पर्ने हुन्थ्यो त्यो कमिटीमा, त्यसले गर्दा पनि यो अलिक विलम्ब भएको थियो। त्यही कारणले गर्दाखेरि जब जिटिए सभा थियो योभन्दा अगाडि है, जब गोर्खा जनमुक्ति मोर्चा चलाउँदाखेरि त्यो जिटिए सभामा एउटा रेजोल्युसन गरेर त्यो पञ्चायत जहाँ कमिटीमा पञ्चायत मेम्बर चाहिन्छ त्यहाँ चाहिँ जिटिए सभाको मेम्बर चाहिन्छ भनेर उहाँहरूले रेजोल्युसन गरेको थियो। तर त्यो बमोजिम सरकारसँगको जुन त्यो एउटा तालमेल नभएको र त्यो हुन सकेन है। तर फेरि अब जिटिए सभा सकिसकेपछि अहिले त यहाँ इलेक्टेड कोही पनि थिएन ठाउँमा, त्यसले गर्दा यो कुरा विलम्ब भएको थियो र यसलाई पनि बुझाएर टेक्निकल प्रकारले कसरी गर्नु सकिन्छ है, बा एउटै मात्रै इलेक्टेड एमएलए हालेर सकिन्छ र यो सबै यसको टेक्निकलिटीलाई हेरेर सायद कुनै एउटा हाम्रो बुझाइमा सायद त्यसमा सशक्तपन थियो, हामी 100% बुझाउन सक्यौँ र सायद यो भएको। त्यसले गर्दाखेरि हामीले एउटा काम गरेको छौँ, हेर्नुहोस् युनिभर्सिटी पनि भयो र हाम्रो भनाइ चाहिँ हेर्नुहोस् विश्वास गर्नुहोस्, अलिक समय दिनुहोस्, हामी हार्दा पनि यत्रो काम गर्दैछौँ, एकखेप जनताले विश्वास गरेर म्यान्डेट दियो भने झन् हामी कति गर्छौँ भन्ने कुरा त यो तपाईँहरूले बुझेको कुरा। त्यसले तर यसमा एउटा कुरा भन्छु, हेर्नुहोस् यो बाहिरी शक्तिहरूसँग जसले दार्जिलिङ पहाड कहिले पनि हित चाहँदैन, खालि यहाँनिर एमपी जन्माउने एमएलए जन्माउने एउटा यहाँनिर दार्जिलिङ पहाड जनतालाई एउटा सामग्री मात्र सम्झेको छ है, एउटा आर्टिकल मात्र सम्झेको छ, उहाँहरूलाई चाहिँ है हामी आह्वान गर्छौँ जनतालाई, तपाईँले चिन्ने समय आएको छ, यो ढाँटहरूको फोटो खिचाइमा तपाईँहरू नलाग्नुहोस् है। यो बगमपुसे कुरा जुन उहाँहरूले गर्दैछ यो आरटिआईले स्पष्ट भयो, अस्तिसम्म जसले पनि हामीलाई पत्ताउनु भएको थिएन, फेरि भोलि काउन्टर आउन सक्छ, उहाँहरू कुरा कमाउनु र मुखमा के अरे कुरा घुमाउनु त माहिर छ, तर हामी चाहिँ ट्रान्सपेरेन्ट राख्छौँ, हामी त बैठक गर्दा पनि लाइभ क्यामेरामा गर्छौँ है, उहाँहरूले जस्तो मिनट चाहिँ नभएको मिटिङमा बस्दैनौँ, प्रेस इन्फर्मेसन ब्युरोमा एउटा प्रेस रिलिज डेलिगेसन जाने मान्छेले अर्को प्रेस रिलिज बोल्दैनौँ। त्यसले गर्दा जनता सजग बन्नुहोस्, सचेत बन्नुहोस्, यो पहाड बनाउने मिसनमा लागेको यो समूहलाई विश्वास गर्नुहोस्, हामी पहाडलाई प्रगतिको मार्गमा लान्छौँ, यही तपाईँलाई आह्वान गर्न चाहन्छौँ।